अहिले विश्व एउटा ग्लोबलाइजेसनको अवस्थामा छ र ग्लोबलाइजेसनको अवस्थामा रहिरहेको स्थितिमा कतिपय चाहिँ राष्ट्रिय भाषा धर्म संस्कार संस्कृतिहरूको सन्दर्भमा रक्षा गर्ने प्रश्नमा चाहिँ कतिपय चुनौतीहरू पनि छन्। अन्तर्राष्ट्रिय रूपमा जुन प्रकारका चिन्तन संस्कार संस्कृतिहरू हावी भइरहेको चाहिँ छ त्यसले राष्ट्रिय संस्कार र संस्कृतिहरूलाई एक हदसम्म विस्थापित गर्ने या निरुत्साहित गर्ने खालका प्रवृत्तिहरू पनि बढिरहेका चाहिँ छन्। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको बाह्य रूपमा चाहिँ बढ्दै गइरहेको सांस्कृतिक अतिक्रमणको विरुद्धमा पनि हामी उत्तिकै सजग रहनु पर्दछ। आन्तरिक रूपमा चाहिँ विगतकालको सामन्तवादी संस्कार संस्कृतिले जुन प्रकारको अरू समुदायहरूका संस्कार र संस्कृतिलाई जो अतिक्रमण गरिरहेका छन् त्यसबाट पनि हामी सजग रहनु पर्दछ। यी दुईटै चुनौतीबाट सामना गर्दै अगाडि बढ्नु भनेर भनेको नि सही अर्थमा चाहिँ लोक संस्कृति हो, सही अर्थमा राष्ट्रिय संस्कृति हो, सही अर्थमा जनसंस्कृति हो। त्यस कारणले जनसंस्कृति भन्नुको तात्पर्य, लोक संस्कृति भन्नुको तात्पर्य, लोक साहित्य, लोक संस्कृति, लोक कला भनेर भन्नुको तात्पर्य चाहिँ नेपाली जनताले अङ्गीकार गरेको संस्कार र संस्कृतिलाई संरक्षण गर्ने कुरा हो, सम्वर्धन गर्ने कुरा हो, त्यसलाई पहिचान गर्ने हो, त्यसलाई स्थापित गर्ने कुरा हो र त्यही नै हाम्रो चाहिँ एउटा अत्यन्तै गौरवको चाहिँ राष्ट्रिय एउटा गौरवको महत्त्वको पक्ष पनि हो।